नमस्ते, म दिविन पोखरेल. म अहिले क्यालिफोर्नियामा भएको मोरिसन युरेना भन्ने ल फर्ममा काम गर्छु. हाम्रो ल फर्मले सिकागोमा भएको युनाइटेड अफ्रिका अर्गनाइजेसन सँगसँगै डिभी 2022 24,000 डिभी विजेताहरू र उहाँहरूको फ्यामिलीलाई युएओ भर्सेस बाइन भन्ने लसुटमा रिप्रेजेन्ट गरिरहेको छ. यो भिडियो चाहिँ त्यही लसुटको बारेमा सानो अपडेट हो. जुन 12 तारिकमा हामीले प्रिलिमिनरी इन्जङ्सनको लागि फाइल गरेका छौँ, यो फाइलिङ चाहिँ नर्मली 15 पेजको हुनुपर्ने, तर हाम्रो चाहिँ कम्प्लेन लामो भएर 25 पेजको भएको छ. त्यही भएर हामीले चाहिँ कोर्टलाई लामो रिपोर्ट फाइल गर्नको लागि स्वीकृति पर्मिसन लिएका छौँ. प्रिलिमिनरी इन्जङ्सनमा चाहिँ हामीले के भनेको भनेर पनि सानो कुराहरू. स्टेट डिपार्टमेन्टले गैर कानुनी ढङ्गमा दुईवटा वेमा, एउटा चाहिँ रिक्यालिब्रेसन रुल र अर्को चाहिँ इन्टरभ्यू रुल राखेर हाम्रो इन्टरभ्यू रोकेलाई हामीलाई गाह्रो बनाएको भनेर त्यसको लागि प्रिलिमिनरी इन्जङ्सन हामीले मागेको छौँ. रिक्यालिब्रेसन रुल चाहिँ नोभेम्बर 2021 सेक्रेटरी ब्लिङ्कनले नन इमिग्रेन्ट भिजालाई चाहिँ इमिग्रेन्ट भिजाभन्दा धेरै प्रायोरिटी दिएर इन्टरभ्यूहरू गर्नु भनेर एम्बेसी काउन्सिलेटहरूलाई केबल पठाउनु भएको थियो. इन्टरभ्यू रुल चाहिँ फेब्रुअरी 2022 फरेन अफेयर्स म्यानुअल चेन्ज गरेर बनाएको थियो. यो रुल अनुसार पहिले जस्तो केस नम्बर करेन्ट हुनुभन्दा अगाडि नै इन्टरभ्यू स्केड्युल गर्न नमिल्ने भएको छ. अहिलेको नियमअनुसार कि त केस नम्बर करेन्ट हुन लागेको या केस नम्बर करेन्ट भइसकेको डिभी विनर्सहरूको मात्र इन्टरभ्यू स्केड्युल गर्ने गर्न मिल्ने भएको छ. यो सानो चेन्जले हाम्रो केसलाई ठुलै इम्प्याक्ट परेको छ. हामीले यो दुईवटा रुलहरू कानुनी होइन, नयाँ नियमहरू सरकारको सबै पार्टीहरू मिलेर सल्लाह सम्झौता गरेर मात्र ल्याउनु मिल्नुपर्ने भनेर हामीलाई सकेसम्म चाँडो सेप्टेम्बर 30 तारिकको डेडलाइन पनि ध्यान राखेर हामीलाई सकेसम्म चाँडो कोर्टलाई कोर्टले हामीलाई रिलिफ दिनु भनेर हामीले कोर्टलाई रिक्वेस्ट गरेका छौँ. हामीले प्रिलिमिनरी इन्जङ्सनको लागि फाइल गर्ने बित्तिकै बाइडेन सरकारको वकिलहरूले हामीलाई इमेलबाट हाम्रो केसलाई डिसमिस गर्ने अनि प्रिलिमिनरी इन्जङ्सन त दिँदै नदिनु भनेर कोर्टलाई छुट्टा छुट्टै नभएर एउटै रेस्पोन्स दिने भनेर कन्फर्म गरिसकेको छ. यो कुरामा हामीले अपोज गर्छौँ भनेर पनि बाइडेनको सरकार वकिलहरूलाई हामीले भनिसकेका छौँ. अब के हुन्छ त, जजले सरकारी वकिलहरूको रिक्वेस्ट नमाने न मान्नु भएन भने बाइडेन सरकारको वकिलहरूले 14 दिनभित्रमा हामीलाई रिप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ जुन 26 तारिकमा पर्छ. उनीहरूले त्यो पठाएपछि हामीले 7 दिनभित्र रिप्लाई गर्ने मौका पाउनेछौँ. यो स्केड्युल अनुसार हेर्दा हामीले मिड जुलाईको 20 अर्ली अगस्तको 1 विकतिरसम्ममा कोर्टबाट केही रिस्पोन्स पाउने भनेर आशा राखेका छौँ. एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ स्टेट डिपार्टमेन्टले लसुटकोमा भएको प्लेन्टिफहरूलाई छानेर जजलाई इम्प्रेस गर्नलाई केही भिजाहरू दिने गर्छ. गभर्मेन्टले यो गरेको कुरा कहिलेकाहीँ एकदमै बुझ्ने गरी गर्छ, कहिलेकाहीँ नबुझ्ने गरी गर्छ, हुन अहिले पनि गरिरहेको हुनसक्छ. तर हाम्रो इन्टर्नल रिपोर्ट अनुसार जुन 9 तारिकसम्म सिएसी डेटा हेर्दा 148 प्लेन्टिफहरूको भिजा इस्युड अर एपी अर रिफ्युज भनेर स्ट्याटस छ भने 2,269 केसहरू चाहिँ अझै पनि एम्बेसीमै छ. हाम्रो लगभग 6.5% प्लेन्टिफहरूको इन्टरभ्यू स्केड्युल भइसकेको छ भने 93.5% अझै हुन बाँकी नै छ. फाइनली चाहिँ बाइडेन सरकारले हाम्रो केसको बारेमा फुल रेस्पोन्स दिने डेट चाहिँ जुलाई 30 तारिकमा हो, तर हामीले मागेअनुसार प्रिलिमिनरी इन्जङ्सन पायौँ भने यो जुलाई 30 डेट इम्पोर्टेन्ट हुँदैन, किनभने हाम्रो केसको मेन गोल भनेको केस जित्नु होइन, हाम्रो मेन गोल भनेको हाम्रो प्लेन्टिफहरूको भिजा लाग्नु हो. आजको लागि यति नै. यस्तै अरू अपडेटसहित हामी यो च्यानलमा अरू पनि भिडियोहरू राख्दै गर्नेछौँ. यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद. हाई, दिस इज करिस मोरिसन. इफ यु लाइक दिस भिडियो, लाइक एन्ड सब्सक्राइब. थ्याङ्क यू.